कार्यक्रमको साथमा हिमालयन बैंक, नबिल बैंक सँगै अघि, लक्ष्मी सनराइज बैंक लक्ष्यमा सँगसँगै, मुलुकको शोधनान्तर स्थितिमा एक वर्षमै 214% को सुधार देखिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार अघिल्लो आर्थिक वर्षमा 255 अर्बले खाटामा रहेको शोधनान्तर स्थिति गत आर्थिक वर्षमा 290 अर्बले बचतमा रहेको छ। यस्तै गत आर्थिक वर्षमा उपभोक्ता मूल्य वृद्धि भने करिब 1.5% बिन्दुले बढेको छ। अघिल्लो आर्थिक वर्षमा 6.32% रहेको मुद्रास्फीति गत आर्थिक वर्षमा 7.74% रहेको छ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ द विकमा लघुवित्त सम्बन्धी सामग्री, यसैगरी अन्तर्राष्ट्रिय आर्थिक सामग्री र साताको बिजनेस राउन्डअप प्रस्तुत गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। गत आर्थिक वर्षको मध्यदेखि वित्तीय क्षेत्रकै चुनौतीको रूपमा देखिएको लघुवित्त क्षेत्रका समस्या अझै यथावत छन्। यस क्षेत्रमा समस्या बढ्दै गएपछि चालु आर्थिक वर्षको मौद्रिक नीतिले समेत सम्बोधनको प्रयास गरेको छ। यस्तै हालै मात्र नेपाल राष्ट्र बैंकको अध्ययन समितिले प्रारम्भिक प्रतिवेदन तयार पारेको छ। यसै सन्दर्भमा लघुवित्त क्षेत्रका विद्यमान समस्या र समाधानका उपायबारे आइबिएन मिडिया एन्ड रिसर्चले बुधबार बृहत अन्तर्क्रिया कार्यक्रम गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल राष्ट्र बैंकका वरिष्ठ डेपुटी गभर्नर डाक्टर नीलम ढुङ्गाना तिमसिनाले लघुवित्तका विद्यमान समस्या दोहोरिन नदिन सम्बद्ध संस्थाहरू स्वनियमनमा बस्नुपर्नेमा जोड दिनुभयो। जति हामी बाहिर भनिरहेका छौँ होइन, जस्तो बहु ब्याङ्किङ भयो, जस्तो ओभर फाइनेन्सिङ भयो, एउटै व्यक्तिले चाहिँ धेरैवटा संस्थाबाट चाहिँ ऋण लिएको भन्ने खालको कुराहरूमा त्यो प्रतिवेदनले चाहिँ सही पिक्चर देखाइदिएको छ। सबै लघुवित्तले त्यसो गरेको पनि होइन रहेछ, सबै ऋणीले त्यसो गरेको पनि होइन रहेछ होइन। त्यस्तोमा कति बाह्र छ त त्यस्तो भन्दाखेरि त्यही 17-18% मात्रै त्यस्तो भएको रहेछ। बाँकी चाहिँ 82% त चाहिँ त ठिक तरिकाले नै चलेको रहेछ भन्ने पनि त फाइन्डिङ्स छ नि। हामीले त्यसरी चाहिँ सबै एकै ठाउँमा राखेर चाहिँ एउटै बास्केटमा राखेर हेरेको अवस्था पनि छैन। तर पनि सुधार गर्नुपर्ने कुराहरू त सुधार त गर्नै पर्छ। लेसन लर्न गरेपछि अब यी समस्याहरू दोहोरिँदैनन् भन्नेतर्फ चाहिँ हामीले आफै स्वनियमनमा जानुपर्ने चाहिँ हुन्छ। नेपाल राष्ट्र बैंकले सपोर्ट गर्छ। मुलुकको समावेशी आर्थिक विकास, गरिबी निवारण, महिला सशक्तिकरण, आर्थिक असमानता न्यूनीकरण र विपन्न वर्गको उत्थानमा लघुवित्त संस्थाको भूमिका सर्वोपरि रहेको छ। तर पछिल्लो समय यस्ता संस्थामा संस्थागत सुशासनको कमी, बहुब्याङ्किङ जस्ता समस्या सामान्य बन्दै गएका छन्। यस्तोमा अध्ययन समितिले दिएका सुझाव अनुसार अघि बढ्ने केन्द्रीय बैंकको तयारी छ। लघुवित्त भनेको कसरी हामी त्यसलाई युज गर्छौँ, द्याट डिपेन्ड्स अपन द्याट होइन। अब लघुवित्तका लिएर त्यो ऋणीहरूले के गरिरहेका छन् त? उनीहरूले उत्पादनशील क्षेत्रमा कर्जा प्रयोग गरिरहेका छन् कि छैनन्? उनीहरूले आर्थिक गतिविधिहरू गरिरहेका छन् कि छैनन्? त्यसबाट केही फलाइरहेका छन् कि छैनन् भन्ने कुरा चाहिँ अनुगमन चाहिँ हुनु पर्यो। त हामी कति फ्रिक्वेन्ट अनुगमन गरिरहेका छौँ, ऋणीले कहाँ उपयोग गर्यो, दुरुपयोग गर्यो कि त्यो कतिको हेरिरहेका छौँ। ऋणीको सस्टेनेबिलिटी के हो त? ऋण दिनुभन्दा अगाडि पनि त यतिको ऋणीले चाहिँ तिर्छ, यतिको ऋणीले काम गर्छ भन्ने खालको त हामीले हेरेका थियौँ होला नि त होइन। त्यस्तो खालको कुराहरूमा चाहिँ मुख्य रूपमा चाहिँ धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यसो त विगतमा धेरै लघुवित्त संस्थालाई सञ्चालन अनुमति दिँदा अहिले समस्या बढेको भन्दै राष्ट्र बैंकको समेत आलोचना हुने गरेको छ। यद्यपि वित्तीय साक्षरता बढाउने सरकारको लक्ष्यमा सघाउने गरी तत्कालीन अवस्थामा धेरै संस्थालाई लाइसेन्स दिनु परेको केन्द्रीय बैंकको ठहर छ। बढी लाइसेन्स दियौँ, ब्रान्चमा चाहिँ ओपनिङ गऱ्यौँ, तर त्यसको कज हेर्नु न हजुरले। योजना आएको चाहिँ डकुमेन्टहरू हेर्नुहोस्, घर घरमा वित्तीय पहुँच पुर्याउने, यति हजार चाहिँ व्यक्तिलाई चाहिँ पर ब्रान्च दिने भनेर गभर्मेन्टले योजनामा लेखिरहेछ। बजेट वक्तव्यमा चाहिँ यो काम गर्नको लागि वित्तीय पहुँच वा इन्क्लुजन गर्नको लागि चाहिँ बैंक वित्तीय संस्थाहरू खोल्नलाई चाहिँ सहजीकरण गर्नेछ, राष्ट्र बैंक मार्फत सहजीकरण गर्नेछ, यो फेसिलिटी दिनेछ, ब्रान्चहरू खोलेपछि 1 करोड वा वाटेभर चाहिँ पैसाहरू सब्सिडी दिनेछ भनेर विगतका हाम्रा डकुमेन्टहरूमा वारवारी लेखेर आए। राष्ट्र बैंक त गभर्मेन्टको चाहिँ
फिस्कल पोलिसीलाई मतलब सपोर्ट हुने गरेर मोनिटरी पोलिसीहरू चाहिँ जारी गर्ने, केही रेगुलेटरी प्रोभिजनहरू जारी गर्ने र त्यसकै आधारमा सुपरभिजन गर्ने निकाय हो। त्यस कारणले राष्ट्र ब्याङ्कले गल्ती गरेकै हो। तर यसको पृष्ठभूमि के हो त? हामीले आज आएर बिर्सेर राष्ट्र ब्याङ्कलाई मात्रै गाली गर्न पनि त हुँदैन नि त। अन्तर्क्रिया कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै लघुवित्त विज्ञ डाक्टर भरत सिंह थापाले लघुवित्त क्षेत्रमा देखिएका समग्र समस्याबारे प्रकाश पार्नुभएको थियो। डेट ट्र्यापमा क्लाइन्टहरू छन् भन्ने कुरामा दुई मत कसैको छैन। दिस इज द बिगेस्ट इस्यु। प्रडक्ट इनोभेसन एकदमै पुवर छ हाम्रो, होइन? त्यही अब लोनलाई जतिसुकै किसिमले घुमाए पनि, त्यही लोनलाई विभिन्न नाम जे जस्तो दिए पनि नयाँ प्रडक्टको इनोभेसन छँदै छैन। किनभने R&Dमा हाम्रो रिसर्चमा डेभलपमेन्टमा कुनै किसिमको इन्भेस्टमेन्ट भएको देखिँदैन, धेरै कम, नगण्य रूपमा छ। त्यो अल्ट्रा पुवरमा माइक्रो फाइनेन्स पुग्न सकेको छैन। लोन पर क्यापिटा चाहिँ एकदम इन्क्रिज भएको देखिन्छ। र अनि जिडिपीसँग कम्पेरिजन गर्ने भने चाहिँ जिडिपी पर क्यापिटा र लोन पर क्यापिटा कम्पेयर गर्ने भने चाहिँ विच इज ड्रास्टिकली इन्क्रिजिङ इन लास्ट फ्यु इयर्स। अर्को यसको सबभन्दा ठुलो इस्यु के हो भने क्लाइन्टहरू आफै पनि, अब केही क्लाइन्टहरू जसले गर्दाखेरि इन्टायर माइक्रो फाइनेन्स बदनाम भएको छ, तिनीहरू आफै मनी लेन्डर हुने अनि स्टाफ आफै मनी लेन्डर जस्तो हुने, होइन? त्यो चाहिँ अर्को इस्यु यसमा माइक्रो फाइनेन्समा देखिन्छ। समस्या र प्रश्न लघुवित्त संस्थाहरूप्रति मात्र छैनन्, स्वयं लघुवित्त संस्थाका पनि आफ्नै समस्या र चुनौती छन्। लघुवित्तको कर्जा तिर्नु पर्दैन भन्ने भाष्यदेखि स्रोतको सीमितता, ब्याज दरमा क्याप लगायत विषय यस क्षेत्रका साझा चुनौती हुन्। माइक्रो फाइनेन्सलाई पोलिटिसाइज गर्नु भनेको ठुलो च्यालेन्ज हो, होइन? जुन चाहिँ हामीले इन्डियाको आन्ध्र प्रदेशको, होइन, त्यस्तै तपाईँको ब्राजिलमा, होइन, पेरुमा, साउथ अफ्रिकामा यो पहिला भइसकेको कुरा हो, मोरक्कोमा, होइन? जुन चाहिँ नेपालमा पनि अहिले एकदम पोलिटिसाइज गर्न खोजिएको छ। पोलिटिकल लिडरहरूले पनि माइक्रो फाइनेन्स बन्द हुनुपर्छ भनेपछि बन्द हुनुपर्छ भनिदिन्छन्। अनि यो चाहिँ तपाईँको त्यो मात्रै होइन, धेरै पोलिटिसाइज, हामी लोन वेभ गरिदिन्छौँदेखि लिएर, होइन, अब भोटको लागि जे पनि गर्ने किसिमको पोलिटिसियनको हातमा माइक्रो फाइनेन्स लगभग परेको जस्तो देखिन्छ। अब माइक्रो फाइनेन्सको अर्को ठुलो च्यालेन्ज के भन्छ, डिप्राइभ सेक्टर लेन्डिङ नेपाल राष्ट्र ब्याङ्कले सधैँ नदिन सक्छ, होइन? त्यो नरहन सक्छ। डिप्राइभ सेक्टर लेन्डिङ भनेको एउटा सर्टेन टाइम पिरियडको लागि मात्रै हुन्छ, गरिबी निवारणको लागि आएको। अब गरिबी निवारण पनि हाम्रो लगभग 16-17-18% गरिबीको जुन हामी झरिसकेको केसमा डिप्राइभ सेक्टर लेन्डिङ सधैँ नहराउन पनि सक्छ। इन्ट्रेस्ट रेट क्याप पनि अर्को च्यालेन्ज हो, किनभने यस्तो खालको क्याप संसारमा कहीँ पनि छैन, एउटै क्याप, होइन? जसले माइक्रो फाइनेन्सको अब 15-16% तपाईँको फन्ड लिएर अनि 15% फेरि तपाईँको फाइनेन्सिङ गर्ने भन्ने त त्यो हुनै सक्दैन। कार्यक्रममा लघुवित्त सङ्घ नेपालका अध्यक्ष जगत पोखरेलले विद्यमान समस्या निराकरणमा सम्बद्ध लघुवित्त संस्थाको व्यवस्थापन सबल सुदृढ हुनुपर्ने भन्दै त्यसमा सञ्चालकहरूको सहयोग रहने बताउनुभयो। समस्याहरू आइसकेपछि समाधान गर्नुपर्छ। यसको लागि सबैभन्दा ठुलो कुरो कोअर्डिनेसन हो, कोअपरेसन हो र इन्फर्मेसन सेयरिङ हो। र एक आपसमा भएको कुरालाई सेयरिङ गऱ्यौँ, कन्ट्रोल गऱ्यौँ, गलत कुरालाई आइडेन्टिफाई गरेर टाइममा त्यसलाई क्लियर गऱ्यौँ भने मलाई धेरै कुरा समस्या हल हुन्छ। यसको लागि सबैभन्दा बढी व्यवस्थापन टिम स्ट्रङ हुनुपर्छ। त्यसको लागि व्यवस्था हामी सञ्चालकहरूले के कस्तो किसिमको सपोर्ट सहयोग गर्नुपर्छ, वी आर रेडी टु सपोर्ट यु। त्यसैको कारणले संस्था खोलिएको पनि हो। एकले एउटा निषेध गर्ने होइन, एकले एउटा सम्मान सपोर्ट गर्यो भने इन्डस्ट्री राम्रो हुन्छ। र हाम्रो समस्याहरू राष्ट्र ब्याङ्क, मैले जहाँ पनि जति बेला पनि भन्ने गरेको छु, हामी बाहिर लडाइँ गरेर झगडा गरेर होइन, हाम्रा छलफलहरू राष्ट्र ब्याङ्कमा सरल र सहज तरिकाले राख्न सक्यौँ। राष्ट्र ब्याङ्क भनेको हाम्रो अभिभावक संस्था हो, त्यो संस्थामा हामीले राख्न सक्यौँ भने राम्रो हुन्छ। यसै गरी नेपाल लघुवित्त बैङ्कर्स सङ्घका अध्यक्ष रामबहादुर यादवले लघुवित्त क्षेत्रमा देखिएका समस्यालाई चुनौतीसँगै अवसरको रूपमा लिएर समाधानमा लागि पर्नुपर्नेमा जोड दिनुभयो। काम चाहिँ गर्दै जाँदाखेरि त्यहाँ चाहिँ केही कुराहरू चाहिँ भनौँ न यो समय सापेक्ष नहुँदा या अलिकति चाहिँ उसले मिसनबाट या आफ्नो चाहिँ गोलबाट डाइभर्ट हुँदाखेरि अलिकति मोर कमर्सियलाइजेसन हुँदाखेरिको समस्याहरू यो जहाँ पनि हुन्छ। त हामीले के बुझ्नुपर्छ भने यो समस्यालाई हामीले समाधान गरेर जानुपर्छ, यसलाई वे आउट गरेर चाहिँ जानुपर्छ। त्यस कारण चाहिँ
यो नेपालमा मात्रै होइन, यो अरू देशमा पनि भएको छ र यो चाहिँ अब के को लागि भइरहेछ भने मलाई आफ्नो पर्सनली रूपमा हेर्दाखेरि यो राम्रोको लागि भइरहेको अवस्था छ। अहिलेको अवस्थाले यो भनेको हामीलाई अपर्च्युनिटीको रूपमा हामी लिनुपर्छ र अपर्च्युनिटीको रूपमा लिएर एउटा चाहिँ फेरि चाहिँ माइक्रो फाइनेन्सको जुन बेसिक नर्म्स भ्यालुज र अब्जेक्टिभ छ त्यसलाई चाहिँ फाइनेन्सियल र सोसियल अब्जेक्टिभलाई चाहिँ कसरी चाहिँ ब्यालेन्स गर्ने गरी जानुपर्छ भनेर चाहिँ त्यो हिसाबबाट चाहिँ एउटा अपर्च्युनिटीको रूपमा पनि लिनुपर्छ जस्तो लाग्छ मलाई। आइबिएन मिडिया एन्ड रिसर्चका प्रबन्ध निर्देशक हृदयराज गौतमको अध्यक्षता रहेको कार्यक्रममा नेपाल राष्ट्र बैङ्कका वरिष्ठ डेपुटी गभर्नर, कार्यकारी निर्देशक सहित लघुवित्त बैङ्कर सङ्घ, लघुवित्त सङ्घ नेपाल लगायत संस्थाका प्रतिनिधि, लघुवित्त विज्ञ एवं सरोकारवाला लगायत 60 भन्दा बढीको उपस्थिति थियो। कार्यक्रममा नेसनल लघुवित्त वित्तीय संस्था, फर्स्ट माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था, साना किसान विकास लघुवित्त वित्तीय संस्था, निर्धन उत्थान लघुवित्त वित्तीय संस्था, स्वावलम्बन लघुवित्त वित्तीय संस्था, लक्ष्मी लघुवित्त वित्तीय संस्था, डिप्रोक्स लघुवित्त वित्तीय संस्था र छिमेक लघुवित्त वित्तीय संस्थाको सहयोग रहेको थियो। भर्खरै प्रस्तुत गर्यौं लघुवित्त सम्बन्धी सामग्री। अबको पालो ब्रेक। लाग्छ मानिस आवश्यकताहरूको खानी हो, सानो सदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। हिमालयन ब्याङ्क। ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क भनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा एटिएम, पोइन्ट अफ सेल मसिन, इन्टरनेट ब्याङ्किङ लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। अन्तर्राष्ट्रिय बिजनेस राउन्डअपको साथ गिरिशा उपाध्याय। ब्राजिलका पूर्व राष्ट्रपति जायर बोल्सोनारोको बैंक खातामाथि त्यहाँको सरकारले अनुसन्धान सुरु गरेको छ। ब्राजिलको सर्वोच्च अदालतले पूर्व राष्ट्रपति जायर बोल्सोनारो र उनकी श्रीमती मिचेलले गहना र अन्य सरकारी उपहारहरू हिनामिना गरेको आरोपको अनुसन्धानका लागि प्रहरीलाई बैंक रेकर्डको अनुसन्धानको अनुमति दिएको हो। बोल्सोनारो र उनका पूर्व सहयोगीहरूले आफ्नो कार्यकालमा साउदी अरेबिया र बहराइन जस्ता देशहरूबाट प्राप्त महँगा वस्तुहरू अवैध रूपमा राख्न र बेच्ने प्रयास गरेको आरोप लगाइएको छ। सर्वोच्च अदालतले त्यहाँको संघीय प्रहरीलाई बोल्सोनारोको ब्राजिलमा र अमेरिकामा रहेको बैंक कर सम्बन्धी रेकर्डको अनुसन्धान गरिने ब्राजिली सञ्चार माध्यमहरूले जनाएका छन्। बोल्सोनारो सन् 2019 देखि सन् 2022 सम्म आफ्नो कार्यकाल समाप्त हुनुभन्दा 2 दिन अघि नै ब्राजिलबाट संयुक्त राज्य अमेरिका गएका छन्। अमेरिकामा बोल्सोनारोका सहयोगीहरूले विदेशी सरकारहरूबाट विभिन्न बहुमूल्य उपहारहरू बेचेको वा बेच्ने प्रयास गरेको आरोप लगाइएको छ। गत साता मोरेसले अनुसन्धानका क्रममा बोल्सोनारोका सहयोगीहरूको घरमा समेत प्रहरीले छापा मार्ने आदेश दिएको छ। चीनको सबैभन्दा ठुलो घर जग्गा कारोबार गर्ने कम्पनी एभरग्रान्ड टाट पल्टिएको छ। ऋण भुक्तानी गर्न असफल भएपछि कम्पनीले अमेरिकी अदालतमा ब्याङ्करप्सी दर्ता गरेको हो। कम्पनीले ब्याङ्करप्सी सम्बन्धी व्यवस्थाको
15 नम्बर चार्टर अन्तर्गत सुरक्षाका लागि अदालतमा निवेदन दिएको हो। यो कानुनी व्यवस्थाले अमेरिकी ब्याङ्क्रप्सी अदालतलाई कम्पनीको ऋण पुनर्संरचना र भुक्तानीका लागि मद्दत गर्नेछ। सन् 2021 मा कोभिड-19 को महामारीका बेला चिनिया अधिकारीहरूले घर जग्गा व्यापारका क्षेत्रमा कडाई गरेसँगै कम्पनीले $300 अर्ब ऋण तिर्न सङ्घर्ष गर्नु परेको थियो। नेपालमा 98% जनसङ्ख्या विद्युतको पहुँचमा रहेको पाइएको छ। यसै गरी गत आर्थिक वर्षमा ब्याङ्क तथा वित्तीय संस्थाको कुल आन्तरिक कर्जा 8.7%ले बढेको छ। अघिल्लो वर्ष कर्जा वृद्धि दर 14% थियो। गत वर्ष निक्षेप परिचालन भने 12.2%ले बढेको छ। अघिल्लो वर्ष यो 9% थियो। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। सन् 2030 सम्ममा हासिल गर्नुपर्ने दिगो विकास लक्ष्यका प्रगतिबारे मध्यकालीन समीक्षा सम्मेलन आयोजना हुने भएको छ, जसमा नेपालले पनि आफ्नो प्रगति पेश गर्ने भएको छ। सन् 2016 देखि कार्यान्वयन सुरु भएको दिगो विकास लक्ष्यका 17 वटा लक्ष्यहरूमा नेपालको प्रगति भने सन्तोषजनक छैन। दिगो विकास लक्ष्यमा सबैभन्दा धेरै लगानी माग्ने, झन्डै आधा 50% भन्दा बढी लगानी माग्ने क्षेत्र पूर्वाधार क्षेत्र हो। त्यो पूर्वाधार क्षेत्र भनेको औद्योगिक पूर्वाधार, यातायातको पूर्वाधार, विद्युतको पूर्वाधार, अनि त्यसै गरी आवास र शहरी विकासका पूर्वाधारहरू हुन्, खानेपानी लगायतको। त्यसमा तपाईले बजेटको विनियोजन, बजेटको कार्यान्वयन स्थिति हेर्नुभयो भने पूर्वाधार क्षेत्रमा हामी एकदमै पछाडि छौँ। एउटा कुरा सामाजिक क्षेत्रमा, दोस्रो कुरा हो सामाजिक क्षेत्रमा हामीले शिक्षा स्वास्थ्यमा सामान्य प्रगति गर्दै आएका छौँ। त्यति धेरै नराम्रो स्थिति होइन। स्वास्थ्यमा त बीचमा कोभिडकै कारणले हाम्रा कतिपय परिसूचकहरू बिग्रे। कुपोषणमा अलिअलि सुधार भएको छ, तर जति हुनुपर्ने हो त्यति भएको छैन, त्यो चाहिँ देखिन्छ। खानेपानीमा ठिकै छ, तर के हो भने आधारभूत खानेपानी हो। हामीले भनेको गुणस्तर खानेपानी हो। अब आधारभूत खानेपानीलाई गुणस्तरयुक्त खानेपानी बनाउनु पर्ने छ। नेपालका लागि स्रोतको पनि ठूलो चाप पर्नेछ। यसका लागि वार्षिक औसत 20 खर्ब 25 अर्ब रुपैयाँ लगानी आवश्यक पर्ने आकलन गरिएको छ। त्यसमा सबैभन्दा ठूलो हिस्सा सरकारको हुनेछ। दिगो विकास लक्ष्यका अवधिमा वार्षिक आर्थिक वृद्धि 8.67% रहने अनुमानका आधारमा लागत अनुमान गरिएको छ। हाम्रो लगानीमा ठूलो ग्याप छ। अब 20 खर्ब त हाम्रो लगानी गर्नुपर्छ दिगो विकास लक्ष्यमा औसतमा। मैले निकालेको तथ्याङ्क त्यही नै हो। अब त्यसमा सार्वजनिक क्षेत्रको लगानी त्यति आकर्षक या त्यति उल्लेख्य परिमाणमा हुन सकेन। प्रदेश र स्थानीय तहबाट भएका लगानीहरूको पनि दिगो विकास लक्ष्य अनुरूप भएको नभएको हेर्दाखेरि सबै त्यो दिगो विकासको उद्देश्य अनुरूप भएको पनि देखिँदैन। त्यसमा मैले अलिकति काम पनि गरेका थिएँ। त समग्रमा हेर्दाखेरि दिगो विकास लक्ष्य अहिलेसम्मको प्रगति औसतभन्दा तल छ। दिगो विकास लक्ष्य सरकारको बजेट, नीति तथा कार्यक्रम र आवधिक योजनासँग समेत अन्तर्निहित रहेका छन्। आगामी आर्थिक वर्षदेखि सुरु हुने 16औं योजनाले समेत यसलाई प्राथमिकता दिनुपर्नेछ। साथै दात्री निकायको लगानी र निजी क्षेत्रको भूमिका बढाउनु पर्ने औँल्याइएको छ। सरकारले 16औं योजना ल्याउँदाखेरि दिगो विकास लक्ष्यलाई अझ मूल प्रभावीकरण गर्नु पर्यो। फाइनेन्सिङ ग्यापमा चाहिँ दात्री निकायहरूले थप स्रोत उपलब्ध गराउनु पर्यो। प्रदेश र स्थानीय तहले दिगो विकास लक्ष्य अनुरूपको लगानी गर्नको लागि सङ्घीय सरकारले निर्देशिका जारी गर्ने हो कि आफूले दिने स्रोतलाई दिगो विकास लक्ष्यको उपलब्धिसँग टाइअप गरेर दिने हो कि या कुन अनुबन्धबाट जाने हो। सशर्त अनुदान त सशर्तै भयो। त्यो बाहेकको समानीकरण अनुदान लगायतका अनुदानहरू पनि त्यो क्षेत्रमा लगाउने गर्ने गयो भने र सरकारले निजी क्षेत्रलाई दिगो विकास लक्ष्यमा मूल प्रभावीकरण गरेर सँगसँगै लिएर हिँड्न सक्यो भने अझै पनि हामी लक्ष्यको नजिक पुग्ने सम्भावनाहरू चाहिँ त्यो सम्भावना चाहिँ म देख्छु।
सन् 2015मा संयुक्त राष्ट्र सङ्घको साधारण सभाबाट अनुमोदित दिगो विकासका 17वटा लक्ष्य पूरा गर्न विश्वव्यापी रूपमा 169वटा परिणात्मक लक्ष्य निर्धारण गरिएका छन्। दिगो विकासका प्रमुख लक्ष्यहरूमा गरिबी अन्त्य, शून्य भोकमरी, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, सबैका लागि पानी र सरसफाई, स्वच्छ ऊर्जा, दिगो आर्थिक वृद्धि, शून्य असमानता लगायत रहेका छन्। मुलुकको अर्थतन्त्रको आन्तरिक संरचनागत समस्या र विश्व अर्थतन्त्रमा देखिएको असहजताको प्रभाव सरकारको आन्तरिक राजस्व सङ्कलनमा समेत परेको छ। परिणामस्वरूप गत आर्थिक वर्षमा आन्तरिक राजस्व विभागले लक्ष्यभन्दा 23% कम राजस्व सङ्कलन गरेको छ। विगतका वर्षको तुलनामा असामान्य आर्थिक अवस्थाकै कारण राजस्वको लक्ष्य प्रभावित भएको विश्लेषण गरिएको छ। राजस्वको लागि पनि र समग्र अर्थतन्त्रको लागि गत आर्थिक वर्ष चाहिँ अलिकति विशेष किसिमको वर्ष रह्यो। हामीले विभिन्न खालका चाहिँ व्यापारमा सङ्कुचनहरू आउने बाह्य तथा आन्तरिक कारणले, त्यसले गर्दा प्रत्यक्ष रूपमा रेभेन्यूमा पनि त्यसको असर चाहिँ परेको चाहिँ देखिन्छ। त्यति हुँदाहुँदै पनि अब अर्थतन्त्रका विभिन्न परिसूचकहरूमा समस्या आउन सक्ने कारणले कतिपय चाहिँ वस्तुहरू चाहिँ रेस्ट्रिक्सन लगाइएको थियो इम्पोर्टको लागि। केही वस्तुहरूमा चाहिँ 7% एलसी मार्जिन राख्नुपर्ने लगायतका चाहिँ विषयहरूले गर्दाखेरि हाम्रो अलिक बढी आयातमा आधारित राजस्व भएको हुनाले आयात चाहिँ विविध कारणले घट्न गएपछि राजस्व चाहिँ कम भएको थियो। त्यसको बावजुद पनि हामीले गत आर्थिक वर्षमा करिब 4 खरब 80 अरब राजस्व सङ्कलन गर्न सकेका छौँ। अघिल्लो आर्थिक वर्षमा 4 खरब 83 अरब सङ्कलन भएको थियो, करिब 3 अरब मात्रै हामी चाहिँ कम छौँ। गत आर्थिक वर्षमै राजस्वको लक्ष्य भेट्न नसकेको विभागले यस आर्थिक वर्ष उठेको भन्दा 41% बढी राजस्व असुलीको लक्ष्य राखेको छ, जुन लक्ष्य अहिलेकै अवस्थामा प्राप्त गर्न निकै चुनौती देखिन्छ। यद्यपि बजेट मार्फत करका दर तथा दायरा विस्तार, आर्थिक क्रियाकलाप बढ्ने सङ्केत र विभागको पहल प्रयासले उक्त लक्ष्य प्राप्त हुने अपेक्षा गरिएको छ। अब यो अहिले हामी चाहिँ सामान्य अवस्थातिर जाँदैछौँ। जस्तो अब हाम्रो आर्थिक गतिविधिमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने चाहिँ घर जग्गा पनि हो, शेयर बजार पनि हो, सहकारी पनि हो, लगायत त्यसमा चाहिँ सुधार चाहिँ हुँदै गएको छ। यो चालु आर्थिक वर्षको लागि हामीले चाहिँ व्यापक रूपमा करको दायरा विस्तार गरेका छौँ। खास गरी मूल्यवर्धित करमा हामीले निकै नै व्यापक चाहिँ विस्तार गरेका छौँ। सँगसँगै आयकरतिर पनि हामीले कराधार विस्तार गरेका छौँ, जसले गर्दाखेरि आर्थिक गतिविधिमा पनि चलायमान हुने र तपाईँको ब्याङ्किङ क्षेत्रमा पनि पर्याप्त तरलता वृद्धि भइरहेको, बाह्य क्षेत्र फरेक्स रिजर्भहरू पनि पर्याप्त मात्रामा वृद्धि भएको, आयात प्रतिबन्ध लगाएका नकारात्मक विषयहरू चाहिँ यो वर्ष नहुने र निर्वाचन लगायतका अरू उसमा चाहिँ राज्य चाहिँ केन्द्रित हुनुपर्ने अवस्था छैन, जुन हामी विगत आर्थिक वर्षमा त्यो पनि हामीले फेस गरेका थियौँ। त्यसकारण अहिले हामीले सबै किसिमले चाहिँ आर्थिक क्षेत्रका गतिविधिलाई तीव्रता दिनको लागि हामी चाहिँ सक्षम हुन्छौँ भन्ने लाग्छ। राजस्वमा आधारित अर्थतन्त्र भएकाले लक्ष्य अनुरूप राजस्व नउठ्दा सरकारलाई स्रोतमा ठूलो चाप पर्ने गरेको छ। अतः राजस्व सङ्कलनमा सुधार र करदातालाई सहजीकरण गर्ने सन्दर्भमा हालै मात्र विभागले व्यवस्थापन गोष्ठी 2080 सम्पन्न गरेको छ। उक्त गोष्ठी मार्फत राजस्व सङ्कलन तथा करदाता सहजीकरणका लागि विभिन्न कार्ययोजना तय गरिएका छन्। हरेक विषयलाई चाहिँ सही ढङ्गले समयमै कार्यान्वयन गर्ने र भोलि करदातालाई कुनै पनि झन्झट नहुने किसिमले कार्यान्वयन गर्नको लागि स्पष्ट निर्देशन दिएको हुनाले त्यो चाहिँ एकदमै सफल भएको चाहिँ हामीले अनुभूत गरेका छौँ। त्यसमा हामीले चाहिँ के गर्छौँ भन्ने कुराहरू हामीले कमिटमेन्ट पनि गरेका छौँ। केही नयाँ कुराहरूमा पनि हामीले कमिटमेन्ट गरेका छौँ। जस्तो हामीले प्रशासकीय पुनरावलोकनको डिस्प्युट रिजोल्युसनको जुन हाम्रो मेकानिजम छ, कार्यालयले गरेको कर निर्धारण उप चित्त नबुझ्नेहरूले विभागमा चाहिँ प्रशासकीय पुनरावलोकनको निवेदन दिन पाउने जुन छ, त्यसको निर्णय चाहिँ कानुनले 60 दिनभित्र गर्नुपर्छ भन्ने छ। तर 10औं वर्षदेखि निर्णय नभइबसेको अवस्थालाई हामीले अन्त्य गर्दै यो वर्षबाट चाहिँ यो वर्ष दर्ता भएका त्यस्ता चाहिँ मुद्दाहरूमा सकेसम्म 60 दिनभित्रै निर्णय गर्ने भनेर हामीले कार्ययोजनै बनाएर चाहिँ अगाडि बढेका छौँ। आन्तरिक राजस्व विभागले गत आर्थिक वर्षमा 6 खर्ब 26 अर्ब 61 करोड राजस्व सङ्कलनको लक्ष्य लिएकोमा 4 खर्ब 79 अर्ब 79 करोड मात्र उठाउन सकेको हो।
यो अघिल्लो आर्थिक वर्षको भन्दा 3 अर्ब 73 करोड रुपैयाँ कम हो। विभागले चालु आर्थिक वर्षमा 6 खर्ब 77 अर्ब राजस्व उठाउने लक्ष्य राखेको छ। अबको पालो ब्रेक। नारी मात्र होइन, अब हाम्रो साथमा सबल र सफल नारी। हामी देख्छौं अपार सम्भावना। एनएमबी बैंक, समृद्ध नेपालको लागि। साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे बैंक, सपना हुन्छ साकार। एभरेस्ट बैंक लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौं। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौं। एभरेस्ट बैंक, टिको, दरिलो र विश्वासिलो। बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। ओ बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। के भर्छ र जिन्दगीको जानै पनि जान सक्छ। पुरा बुझ्दै बुझ्दै अघि सरौँ है। सुरक्षित भविष्यको लागि बिमा गरौँ है। सबले बिमा गरौँ है। ला मितबा खोइ त। ए बद्री बाबु, म त शुभ काममा किन ढिला भनेर यहाँ बिमा गर्न आइसके नि। ल सबैजना बस्दै गर्नुहोस् है, खाना खाएर जानुपर्छ। म आइहालेँ। मिल्छ हजुर मिल्छ। यो कृषि अनि पशु बिमा अन्तर्गत पर्छ। यसको पनि बिमा गर्न मिल्छ। सुरक्षित भविष्यको लागि बिमा गरौँ। नेपाल बिमा प्राधिकरणबाट जनहितमा जारी सन्देश। नेपाल चेम्बर अफ कमर्सले 16औं योजनालाई वस्तुनिष्ठ र नतिजामुखी बनाउन राष्ट्रिय योजना आयोगको ध्यानाकर्षण गराएको छ। 16औं योजनाको अवधारणाबारे चेम्बरले बिहिबार राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठ सहित निजी क्षेत्रका सरकारवालासँग अन्तर्क्रिया कार्यक्रम गरेको छ। कार्यक्रममा आयोगका उपाध्यक्ष श्रेष्ठले विगतका आवधिक योजनाबाट अपेक्षित उपलब्धि हासिल हुन नसकेको भन्दै त्यसबाट पाठ सिकेर 16औं योजना बनाइने बताउनुभयो। 15औं योजनासम्ममा आउँदाखेरि हामीले के कस्ता सिकाइहरू भोग्यौँ, त्यसको आधारमा हामीले 16औं योजना बनाउने हो। अहिले संक्षिप्तमा भन्दाखेरि यो सडकमा पनि सदनमा पनि योजना किन बनाउनु पर्यो? योजना बनाउँछौँ, राम्रो बनाउँछौँ, फेल हुन्छ भनेपछि त्यो चाहिँ बनाउनुको अर्थ के छ र भन्ने कुराहरू आइरहेका छन्। त्यो स्वाभाविकै हो। हामीले बनाउने योजना लक्ष्यहरू जुन तय गर्छौँ त्यो पूर्ति नहुने, जस्तो यहाँ कृषिका कुराहरू आए, उद्योगका कुराहरू आए, विभिन्न पूर्वाधारका कुराहरू आए। आगामी माघसम्म तयार हुने 16औं योजना आर्थिक वर्ष 2081-82 देखि कार्यान्वयनमा जानेछ। उक्त योजना सामाजिक न्याय र सुशासन सहितको आर्थिक समृद्धिमा केन्द्रित हुने आयोगले बताएको छ। साथै आर्थिक विकासमा निजी क्षेत्रलाई अघि सार्ने रणनीति लिइएको छ। हामीले 15औं योजना त्यस अगाडि पनि अबको हाम्रो ग्रोथ चाहिँ निजी क्षेत्रले लिड गर्नुपर्छ है भनेर भनेका छौँ। तर त्यो हुन नसकेको दुईटै पाटोबाट सरकारले पनि निजी क्षेत्रलाई अगाडि बढाउने भन्ने कानुनबाट, अभ्यासबाट, सोचबाट अलिकति पुरा चाहिँ सपोर्ट नगर्ने, निजी क्षेत्रले पनि त्यसै किसिमले हामी लिड गर्ने नै हो भनेर नआउने, यो दुईटै समस्या छ। समस्या सबै ठाउँमा छ। सरकारमा समस्या छ, ब्युरोक्रेसीमा, हाम्रो राजनीतिक क्षेत्रमा समस्या छ, निजी क्षेत्रमा समस्या छ, कम्युनिटीमा उपभोक्ताहरूमा समस्या छ, समस्या जताततै छ। कार्यक्रममा चेम्बरले प्राकृतिक स्रोत साधनको उच्चतम प्रयोग एवं निर्यातको वातावरण सृजना गर्ने गरी योजना तर्जुमा गर्न आयोगलाई सुझाएको छ। साथै योजना आयोगका लक्ष्य एवं सरकारको वार्षिक बजेटबीच समन्वय हुनुपर्नेमा जोड दिइएको छ। यो मुलुकमा रहेको प्राकृतिक स्रोत र साधनलाई कसरी प्रबन्धन गरेर आत्मनिर्भर, होइन, हाम्रो देशमै सदुपयोग गर्ने आत्मनिर्भरको लागि
र चाहिँ केही कुरा चाहिँ निर्यातमा पनि जानुपर्छ। हाम्रो जुन किसिमको व्यापार घाटा छ निर्यात बिना सम्भव छैन, यतातिर पनि हामीले पहल गर्नुपर्छ भन्ने कुरा मैले आग्रह गर्न चाहेँ। जुन यो योजनाविदहरूले योजना बनाउँदाखेरि यो बजेट पनि त्योसँग तालमेल हुने किसिमबाट हुनु पर्यो। आयोगले 1 दर्जन रूपान्तरणकारी क्षेत्र पहिचान गर्दै 16औं योजनाको अवधारणा पत्र तयार पारेको छ, जसमा समष्टिगत आर्थिक आधारको सबलीकरण, उत्पादन तथा उत्पादकत्व अभिवृद्धि, मर्यादित समावेशी रोजगारका अवसरको सृजना, मानव पुँजी निर्माण, उत्कृष्ट जनशक्ति विकास, गुणस्तरीय तथा सर्वसुलभ स्वास्थ्य प्रणाली, गुणस्तरीय पूर्वाधार तथा व्यवस्थित सहरीकरण, सामाजिक सशक्तिकरण, समावेशीकरण, सामाजिक सुरक्षा लगायत रहेका छन्। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakortha.com तथा हाम्रो अफिसियल युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा हिमालयन ब्याङ्क, नबिल ब्याङ्क सँगै अघि, लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।